हरि ओम नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। माघ महात्म्य श्रवण गरिरहनुहुने सम्पूर्ण श्रद्धालु सज्जनवृन्दहरूमा, भक्तवृन्दहरूमा, दर्शकवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। हामी माघ महात्म्य श्रवण गरिरहेका छौं श्री पद्म पुराणमा रहेको माघ महात्म्य। माघ महिनामा हामीले सुन्दै आइरहेका छौं माघ महात्म्य श्रवणको धेरै ठूलो महत्व रहेको छ विशेषतः। र यो माघको महिनामा हामी निष्काम भावले माघ महात्म्य श्रवण गर्नेछौँ, ज्ञानको चर्चा हुनेछ। श्री जुन माघ महात्म्यमा जस्तो छ प्रसङ्ग त्यही मात्र श्रवण गराइनेछ, किनभने समय अलिकति अपुग भएका कारणले गर्दा छोटो छोटो भिडियो रहनेछ। अस्तिभन्दा अलिकति छोटो बनाउने प्रयास गरिनेछ र सिर्फ महात्म्य मात्र, अरू यताउता दृष्टान्तहरू नदिकन यो श्रवण गराइनेछ। हजुरहरूले विशेष लाभ उठाउन सक्नु नै हुनेछ र उठाइराख्नु भएको छ। विशेष एउटा टाइम हजुरहरूले सेट गरेर त्यो समयमा श्रवण गर्दा अझ आफूलाई राम्रो होला। बिहानको 6:15 लगभग भिडियो अपलोड भइसक्छ। प्रत्येक दिन हामीले त्यही गर्ने प्रयत्न गरेका छौँ। हामीले श्रवण गर्दै थियौँ कि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। यो माघ महात्म्य हामीले हजुरहरूलाई श्रवण गराइरहेका छौँ यही प्रसङ्ग। र भगवान देवादिदेव महादेवले पार्वतीजीलाई यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। वशिष्ठ गुरुले दिलीप राजालाई श्रवण गराउँदै हुनुहुन्छ। र अहिलेको जुन प्रसङ्गमा सहस्रार्जुन जो कार्तवीर्य थिए, कार्तवीर्यलाई दत्तात्रेय भगवानले श्रवण गराउँदै हुनुहुन्छ। दत्तात्रेय भगवानले श्रवण गराइसक्नु भएको छ। दत्तात्रेय ऋषि भनौँ, गुरु भनौँ अथवा भगवान भनौँ, नारायणकै अंश हुनुहुन्छ उहाँ। विशेष उहाँले जो कुब्जिका थिइन्, एकदमै सुशील ब्राह्मणी थिइन्, तिनले 60वटा माघ स्नान गरिन्। माघ महिनामा 60वटा माघ महिनामा मृत्यु भइसकेपछि भगवानको वैकुण्ठ धाम प्राप्त गरिन्। त्यहाँ 4000 वर्षसम्म सुख भोग गरिसकेपछि फेरि अर्को कल्पको सृष्टिमा ब्रह्माजीले सृष्टि गर्ने क्रममा ब्रह्माजीकै सृष्टिमा उनी अप्सरा भएर सृष्टि भइन्। तिलोत्तमा अथवा पद्मा नाम उनको थियो। यिनले धेरै ठुलो काम गरिन्। हामीले यो प्रसङ्ग श्रवण गरेका थियौँ। देवताहरूलाई दुःख दिने ती सुन्दर उपसुन्दको नाशको यिनी प्रमुख कारण बनेकी थिइन्। यिनमा यी सुन्दर उपसुन्द लठिए। राक्षसी प्रवृत्ति थियो, स्वभाव। हेर्नुहोस्, लठिसकेपछि अन्तिममा हेर्नुहोस् त 2 जना लडाइँ गरे, कहीँ बिते, उनीहरूको मृत्यु भयो। तिलोत्तमा जो अप्सरा थिइन्, यिनले आफ्नो काम फत्ते गरिन्। त्यस पछाडि ब्रह्माजीको शरणमा गइसकेपछि ब्रह्माजीले पनि आशीर्वाद दिनुभयो, अब तिमी सूर्य लोकमा जाऊ र त्यहाँ सुख भोग गर भनेर आशीर्वाद दिनुभएको थियो। दत्तात्रेय भगवानले भन्दै हुनुहुन्थ्यो अगाडि गएर, उहाँले भन्दै हुनुहुन्थ्यो, माघ स्नानेन राजेन्द्र तीर्थे चैव विशेषतः न चान्यत स्वर्गदं कर्म न चान्यत पापनाशन। राजन, विशेष गरेर तीर्थमा गरिएको स्नानले झैं स्वर्ग सुख दिने न त अर्को कुनै कर्म छ। स्नानद्वारा नै स्वर्ग प्राप्त हुने कुनै पनि अर्को कर्म छैन है। हे राजन,
न त पाप नाश गर्ने अर्को कर्म छ। माघ महिनामा स्नान गरियो भने सम्पूर्ण पापहरू नाश हुन्छ। न त यस पृथ्वी तलमा माघ स्नानको बराबर यसभन्दा अर्को मोक्ष दिने कुनै पनि कर्म छ, कुनै पनि छैन। र यो सबैभन्दा सजिलो यही हो, सबैभन्दा सजिलो यही हो। माघ महिनामा माघ महात्म्य श्रवण गर्नु, माघ महिनामा चाहिँ व्रत बस्नु, सकियो भने, सकिएन भने पनि माघ महात्म्य श्रवण गरेर प्रातःकालमा स्नान नै मात्रै गरियो भने पनि हाम्रो मोक्ष हुने रहेछ। ल, अगाडि गएर दत्तात्रेय भगवानले भन्दै हुनुहुन्छ, अब म एउटा राम्रो इतिहास सुनाउँदैछु, कसरी कसको मोक्ष भएको थियो त। सिर्फ माघ स्नानले मात्रै मोक्ष भएको छ है, प्रमाण छ, त्यतिकै बोलेको होइन नि। फेरि दत्तात्रेय भगवानले भन्दै हुनुहुन्छ, म प्रमाण भन्दैछु। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं, पुराकृते युगे राजन् नैषधे नगरे बरे। दत्तात्रेयजीले भन्नुभयो, उहिलेको एउटा वृत्तान्त रहेको छ। राजन सत्ययुगमा अत्यन्त श्रेष्ठ निषद नाम गरेको नगरमा कुबेर समान धनी, कुबेर समान धनी हिमकुण्डल नाम गरेको एकजना वैश्य थिए, जो अत्यन्त फेरि सत्कर्मी थिए। हेर्नुहोस् है, जसले धर्म गर्छ नि, अब उसलाई सुख अवश्य पनि हुन्छ। हामी धर्म गर्नेलाई मात्र किन भगवानले हेर्नुहुन्न, अथवा यो हरेक टपिकहरू हामीले सुन्ने गरेका छौँ। जसले पूजापाठ गर्छ उसलाई मात्रै दुःख किन हुन्छ, होइन। जसलाई दुःख परेको छ उसले पूजापाठ गरिरहेको छ, यो बुझ्नु पर्यो कि। सुख हुनेले त ऐस आराम गरौ, भोग गरौ, तर यो ऐस आराम र भोग जसले गर्दैछ नि उसको पुण्य क्षीण हुँदैछ, यो कुरा पनि विचार पुर्याउनुपर्छ। जसलाई दुःख परेको छ नि उसले धर्म कर्म गर्दैछ, पुण्य बढ्दैछ, अर्कोचोटि ऊ महान धनी बन्नेछ। हामीले अस्ति पनि प्रसङ्ग श्रवण गरिसकेका छौँ। अनेक जन्म जन्मान्तरको पुण्य हामीमा रहेको हुन्छ कि, अनि मात्र हामी सुख भोग गर्न पाउँदछौँ। यहाँ हामीले जस्तो कर्म गर्दछौँ, फेरि अर्कोचोटि जन्म हुँदा त्यस्तै कुलमा हामी जन्मन्छौँ, त्यस्तै ठाउँमा हामी पुग्छौँ अवश्य पनि। मोक्ष त यदा कदा व्यक्तिहरू मात्रै हुन्छन्, हामीले आशा राख्ने मोक्षकै हो, तर मोक्ष हुन पनि निकै गाह्रो छ। मोक्ष भएकाहरूलाई पनि श्राप परेर फेरि पृथ्वीमा आएका इतिहासहरू पनि हामीले श्रवण त गरेका छौँ नि, छैनौँ र? छौँ। दुःखरूपी संसार हो, यो दुःखालय हो। यो दुःखालयमा हामीले दुःख भोगिरहेका छौँ। यी कुराहरू रहेका छन्। हामी सिर्फ महात्म्य मात्र श्रवण गर्नेछौँ। अवश्य पनि म भन्दै थिएँ कि हिमकुण्डल नाम गरेका एकजना वैश्य थिए, जो सत्कर्मी थिए र धनी पनि थिए। जसले सत्कर्म गर्छ ऊ धनी हुन्छ भन्ने कुरा छ। विशेष यही जन्ममा नभए पनि अर्को जन्ममा अवश्य पनि भइन्छ। र देवताको पूजक यिनी थिए, देवताहरूको पूजा गर्थे, खेतीबाली गर्थे यिनले, र यिनले व्यापार पनि गर्थे। दुध, दही, मही, घिउ आदि, गोरस, काठ, दाउरा, जडीबुटी आदिको यिनले व्यापार पनि गर्दा रहेछन्। धान चामल आदिको पनि यिनले, विभिन्न धातुहरूको पनि यिनले के गर्थे? व्यापार गर्दथे। यही प्रकारले यिनले व्यापार गर्दा गर्दै धेरै यिनले सुन बटुलेका थिए। सुनका 8 करोड असर्फी द्रव्य धन कमाएका थिए यिनले। हेर्नुहोस् त, व्यापार अहिले पनि हामीले हेर्ने गर्छौँ नि, कलियुगमा पनि व्यापारको धेरै ठुलो प्रभाव छ। जो बिजनेसम्यान छन् नि उनीहरू जति धनी कोही पनि छैन। छन् त? छैन, कोही पनि छैन। र व्यापार कर्म हो नि त, यो कर्म हो। यो कर्मभूमिमा आएर जसले कर्म गर्छ, जसले मेहनत गर्छ, जसले पाखुरी खियाउँछ, ऊबाट भगवान भोले बाबा पनि प्रसन्न बन्नुहुन्छ। भगवान श्रीकृष्णले पनि यही सन्देश दिनुभएको छ। भगवान श्रीहरिनारायण प्रसन्न बन्नुहुन्छ, भगवान श्रीकृष्णजी प्रसन्न बन्नुहुन्छ, लक्ष्मीजी प्रसन्न बन्नुहुन्छ जसले मेहनत गर्छ। अब जसले मेहनत गर्छ त्यहाँ लक्ष्मीजी प्रसन्न भइसकेपछि उसलाई धनको अभाव हुने त कुरै भएन। अनि मेहनत गर्दा पनि हामीलाई फल प्राप्ति नभइरहेको कारण चाहिँ पूर्व जन्ममा हामीले कहीँ न कहीँ केही न केही कुकर्म पक्कै गरेका छौँ। मैले अगाडि पनि भनेको थिएँ, अनेक जन्म जन्मान्तरको पुण्य अथवा पाप भोग्न हामी यहाँ आएका हुन्छौँ। पाप गरेका छौँ भने दुखी छौँ, साह्रै पीडित छौँ। हामीले यही बुझ्नु पर्दछ।
र जिन्दगीलाई सुधार गर्ने प्रयत्न गर्नुपर्दछ। मैले तितो सत्य हजुरहरूका समक्षमा पोख्दैछु। हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ यो कुरालाई र चिन्तन मनन गर्नुहुनेछ। दुःख परो भनेर भगवानप्रतिको आस्था हामीले टुटाउने होइन, झन् हामीले भगवानप्रतिको आस्था प्रगाढ बनाएर अगाडि बढियो भने अवश्य पनि उहाँको कृपा हामीलाई रहन्छ। हामीले यो कुरा बुझ्नु पर्दछ। र विशेष अब यिनले धेरै रुपैयाँ पैसा पनि कमाए, प्रौढ अवस्था वृद्ध अवस्था अब हुँदै गयो। अन्तिममा गएर यिनका 2 जना छोरा भए। तसेथं वर्तमानस्य सञ्जातौ 2 सुतौ नृप तौ तु प्रसिद्ध नामानौ श्रीकुण्डल विकुण्डलौ। श्रीकुण्डल र विकुण्डल नाम गरेका 2 पुत्र भए। श्रीकुण्डल दाजु थिए, विकुण्डल भाइ थिए। 2 दाजुभाइ भए। 2 दाजुभाइ अब जन्मिसकेपछि यिनीहरू बढ्दै गए, अलिकति ठुलो भइसकेपछि अब यिनीहरूले चाहिँ आफ्नो व्यापार थाम्छन्, सबै कुरा थाम्छन् भन्ने लागिसकेपछि यी वणिक यी व्यापारी जङ्गलतिर लागेछन्। भगवानको भजन गर्न जङ्गलतिर लागे। हेर्नुहोस् त, यिनी भगवानप्रति एकदमै समर्पित थिए कि भगवान श्री नारायणको भजन गरिरहन्थे यिनीले। र वनतिर गए। वनतिर गएर पनि अटुट रूपमा वासुदेव भगवानमा मन लगाइराखे र उनले शरीर पनि छोडे। शरीर छोड्ने बित्तिकै भगवानका दूतहरू आउनुभयो र लिएर वैकुण्ठ धाम गए। भगवानका दूतहरूले हेर्नुहोस् त, भगवानका दूतहरूले लिएर गइसके अब ती व्यापारीलाई। अब उता छोराहरूको चालामाला कस्तो छ हेरौँ है। छोराहरूको चालमाला चाहिँ अब दुष्ट सन्तान हुनुभन्दा बरु सन्तान नै नभएको निको भन्ने एउटा चलन पनि छ नि, उखान पनि छ। अब यहाँ हेरौँ यिनीहरूको दुष्टता चाहिँ कस्तो थियो भने अब धेरै धनी भइसकेपछि नि सन्तान पनि मातिन्छन् अरे। कतिको चाहिँ त्यस्तो हुन्छ कि, सबैको त नहोला होइन। अब यिनीहरू एकदमै मातिए, एकदमै कुकर्म गर्ने। धन अब बुवाको जति थियो पिताजीको त्यो सबै अरूलाई दिने, कसलाई दिने, वेश्यावृत्तिमा बिताउने, यताउता सबै कसलाई के गर्ने, सबै अब जो कुकर्ममा लाग्छ नि, हेर्नु मदिरा पिउने, हरेक गर्ने, जुवा तास खेल्ने, जसले यस्तो कर्म गर्न थाल्दछ त्यहाँ लक्ष्मीजी प्रसन्न बन्नुहुन्न। जसरी हुन्छ उसको त्यो सम्पत्ति बिस्तार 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 गरेर नाश भएरै छाड्दछ। नाश हुन्छ, अवश्य पनि नाश हुन्छ। जहाँ जुवा तास आदि विभिन्न नहुने कुकर्महरू हुन्छ त्यहाँनिर मदिरा पानको सेवन हुन्छ भने त्यहाँ लक्ष्मीजी कहिले पनि प्रसन्न बन्नुहुन्न। यो कुरा हामीले विचार पुर्याउनुपर्छ। त्यही भएर हामीले सुध्रिने बाटोतर्फ लाग्नै पर्दछ। अब यी श्रीकुण्डल र जो विकुण्डल थिए यिनीहरूको कर्म यस्तै हुन लाग्यो। यस्तै हुन लागिसकेपछि अब यिनीहरूको धन विस्तार विस्तार गरेर सकिन लाग्यो। हेर्नुहोस् है, अन्तिममा यिनीहरू करोडपतिबाट रोडपतिमा आए। रोडपतिमा आइसकेपछि अब यिनीहरूले त्यो राज्यमा चोरी गर्न लागे। ल चोरी गर्न लागे। अब छैन त धन, कहाँ जाने, के गर्ने, सकिसकेछ धन त थाहै नपाइकन ल चोरी गर्न लागे। यताउता चोरी गर्छन्। अब एक दिन चाहिँ यिनीहरूले धेरै ठुलो चोरी गरेछन्। अब राजाले थाहा पाउँछन् होला, हामी भागौँ भनेर जङ्गलतिर भागेछन्। जङ्गलतिर भागे 2 भाइ नै। जङ्गलतिर भागिसकेपछि अब त्यहाँ भिल्लाहरूसँग यिनीहरूले शिकार खेल्न थाले। हेर्नुहोस् है, भिल्लाहरूसँग मिलेर शिकार खेल्न लागे। विभिन्न पक्षी, हरिण, बँदेल आदि यिनीहरूले मार्न लागे। जो यी श्रीकुण्डल र विकुण्डल थिए यिनीहरूले वनमा शिकार खेल्दा खेल्दै एक दिन के भएछ त भन्दा यिनीहरू दुवैजना शिकार खेलिरहेका थिए। शिकार खेल्न वनमा थिए। त्यही समयमा एकजनालाई बाघले आक्रमण गर्यो, अर्कोजनालाई सर्पले आक्रमण गर्यो। जेठो चाहिँलाई जो श्रीकुण्डल थिए, श्रीकुण्डललाई बाघले आक्रमण गरेछ त्यही जङ्गलमा, र विकुण्डललाई सर्पले आक्रमण गरेछ। दुवैजनाको एकैचोटि मृत्यु भयो। अब दुवैजनाको मृत्यु भइसकेपछि अब यहाँ के भयो त, यिनीहरूको कर्म त शुद्ध थिएन, राम्रो थिएन।
कर्म शुद्ध नभइसकेपछि अन्तिममा अब यमराजका दूतहरूले काल पास डोरीले बाँधेर यिनीहरूलाई यमलोक लागे। यमलोकमा पुर्याएर ती सबै दूतहरूले ती अत्यन्त पापी जो थिए श्रीकुण्डल र विकुण्डल धर्मराजका अगाडि लगेर उपस्थित गराइसकेपछि अब धर्मराजले चित्रगुप्तद्वारा सबै उनीहरूको हिसाब किताबका बारेमा सोध्नुभयो। सोधिसकेपछि चित्रगुप्तले सबै कुरा बताउनु भयो र अन्तिममा यमराजले भन्नुभयो आफ्ना दूतहरूलाई, सेवकहरूलाई। अब यहाँ हेर्नु है, एउटा निकै हामीले बुझ्नुपर्ने कुरा छ। थोरै हामीले अगाडि पनि आउँछ यो प्रसङ्ग, हामीले मजाले बुझ्न सक्दछौँ। यमराजजीले भन्नुभयो, दुईजना कुकर्मी थिए नि, छन् त कुकर्मी थिए दुवैजना। तर अब यहाँ के हुन्छ त भन्दा यमराजजीले भन्नुभयो दूतहरूलाई, एउटालाई अत्यन्त कष्ट हुने घोर भयानक नगरमा लिएर जाओ, तर अर्कोलाई चाहिँ त्यहाँ नलानु नि। कहाँ लानु? उत्तम सुख भोग भोगिन्छ कहाँ? स्वर्गमा लिएर जाओ। लान त यमराजका दूतहरूले लिएर गएका रहेछन्, तर त्यहाँ गएर हिसाब किताब भयो। हिसाब किताब भइसकेपछि एउटालाई चाहिँ नरकमा, अर्कोलाई चाहिँ स्वर्गमा। हेर्नुहोस् है, विकुण्डल जो भाइ थियो, यो भाइ चाहिँ स्वर्गमा लगियो, तर दाइ चाहिँ असिपत्र नाम गरेको नरकमा अब पर्यो। अब यस्तो अवस्था भयो। अब अगाडि राजाले सोध्नुभयो सहस्त्रार्जुनले, अनि कसरी यस्तो भयो गुरुजी? के हो यो? मैले त प्रसङ्ग बुझिनँ। दुईटै दुष्ट थिए, कुकर्मी थिए, दुईटैले कहिले पनि राम्रो काम गरेका थिएनन्, तर एउटालाई स्वर्ग, एउटालाई चाहिँ नरक भनेर यसरी प्रश्न गर्नुभएको छ। अब यो कारण के थियो? यो सबै भोलिको प्रसङ्गमा हामी पुरा श्रवण गर्नेछौँ। हजुरहरू यस्तै यस्तै प्रसङ्ग, विभिन्न कथा महात्म्यहरू श्रवण गर्न चाहनुहुन्छ, पौराणिक इतिहास कथाहरू श्रवण गर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्नुहोला। हजुरहरूलाई यसो गर्नुभयो भने मात्र हामीले ल्याएका सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सहज हुनेछ र प्राप्त पनि हुनेछ। अब भोलिको प्रसङ्गमा हामी अरू विभिन्न कथाहरू श्रवण गर्नेछौँ। छोटो छोटो हामी प्रसङ्ग राख्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्।